Okay, so we're in conversation with Lakshman sir, and he is the program manager at Koshish Nepal, and he has taken the time out of his really busy schedule to have this conversation with us. So, Lakshman sir, how are you feeling today? मलाई एकदम राम्रो फिल भइरहेछ हजुर अनि मौसम पनि ठिक छ अनि तपाईहरुसँग कुरा पनि गर्न पाइरहेछु आफ्नो बारेमा हजुर I'm feeling good. Thank you. That's great. So, on the scale of like 1 to 10 मा तपाईले plot गर्नु पर्यो भने चाहिँ हजुरको फिलिङ्सहरु कहाँ पर्दो रहेछ त 1 being like अलिकति low, 10 being एकदमै high. So I think I'm around 8 or 9, somewhere there. 8 or 9, that's आज pretty बिदा पनि good. छ हजुर बिदा पनि छ घरमा बसिरहेको छु हजुर राम्रै फिल गरिरहेछु मैले that's pretty nice. So त्यो राम्रो feel गर्दाखेरि चाहिँ हाम्रो meeting पनि I think it's going to go great. So तपाईं अब before we get to other things about your mental health, मैले चाहिँ तपाईलाई फर्स्टमा सोध्न चाहन्छु कि तपाईले आफ्नो क्वारेन्टाइन भरि चाहिँ धेरै नै इन्ट्रेस्टिङ एक्टिभिटिजहरु गर्नु भइराको देखेछु मैले फेसबुकमा. सो तपाई मलाई अलिकति भन्नुस् न तपाईले आफ्नो क्वारेन्टाइनमा के गर्नु भएछ त? क्वारेन्टाइनमा त अरु जुन विक डेहरु हुन्थे त्यसमा चाहिँ हाम्रो अफिसकै कामहरु हुन्थे अनि त्यसमा पनि विशेष गरेर हामीले धेरै डकुमेन्टहरु डेभलप गर्ने कामहरु थियो अनि केही सर्टेन प्रोजेक्ट आइडियाहरुमा पनि काम गरिरहेको थिए जसमा चाहिँ एउटा 3 मल्टी इयर प्रोजेक्ट थियो एउटा चाहिँ 3 वर्षे अनि अरु सानसानो यो कोभिड-19 को रेस्पोन्सलाई चाहिँ कसरी अगाडि लाग्न सकिन्छ त्यसमा चाहिँ मेन्टल हेल्थको कम्पोनेन्टलाई चाहिँ हामीले कसरी इन्स्योर गर्न सक्छौं र इन्टरनेशनल जुन डकुमेन्टहरु छ त्यसलाई चाहिँ नेपाली ल्याङ्ग्वेजमा कन्टेक्स्चुअलाइज गर्ने काममा पनि पार्ट मेरो इम्पोर्टेन्ट रोल थियो अर्गनाइजेसन हिसाबमा बाँकी घरमा अरु टाइम चाहिँ इट वाज रियली भेरी गुड टाइम मेरो वाइफसँग चाहिँ मैले धेरै समय बिताउने मौका पाएँ यसमा चाहिँ अनि कुकिङहरु पनि मेरो हबी चाहिँ एउटा चाहिँ कुकिङ पनि हो कुकिङहरु पनि डिफ्रेन्ट आइटमहरु चाहिँ ट्राई गर्यो प्र्याक्टिस गर्यो अनि बाँकी चाहिँ फेसबुकहरुमा चाहिँ स्टेटसहरु अपडेट लामो नै स्टेटसहरु लेख्छु मैले अनि रिसेन्टली चाहिँ त्यही दौरानमा मलाई यो जस्तै हाम्रो देशमा कन्ज्युमर राइट्सको त्यति धेरै मान्छेहरु कुरा गर्दैनन् त्यसबारे कुरा गर्नुपर्छ त्यसबारेमा चाहिँ हामीले बोल्नुपर्छ भनेर एउटा पेज पनि स्टार्ट गरेको छु जेनरली त्यही भयो खाना पकाउने नयाँ नयाँ डिसहरु ट्राई गर्ने अर्गनाइजेसनल प्रोजेक्टको कन्सेप्टहरु डेभलप गर्ने वाइफसँग टाइम बिताउने यस्तै नै बिताए ओके सो तपाईले चाहिँ भर्खरै त्यो भन्नुभयो कि तपाईको लाइक क्वारेन्टाइन चलिरहेको बेला पनि तपाईको अर्गनाइजेसनले धेरै नै काम गरिरहेको थियो एज अ कोभिड रेस्पोन्स टिम अनि एज मेन्टल हेल्थ प्रोभाइडर्स हैन सो क्यान यु से कि मेन जुन हाम्रो लाइक सबसे मेन लकडाउन थियो अनि जुन मेन क्वारेन्टाइनको समय थियो त्यो बेला तपाईले भन्न मिल्छ त तपाई चाहिँ फ्रन्टलाइन वर्कर बट एज अ मेन्टल हेल्थ प्रोफेसनल could you like get recognized as that? फ्रन्टलाइन वर्कर भन्छ हामीले काम चाहिँ धेरै ब्याकग्राउन्डमा बसेर नै काम गरे मेरो पर्सनल कामहरु चाहिँ धेरै डेभलपमेन्ट कन्सेप्टहरु डेभलप गर्ने त्यसमै काम गर्ने भएको भएर चाहिँ अनि फ्रन्टलाइनमा अरु साथीहरुले चाहिँ मेरो भन्दा धेरै महत्त्वपूर्ण काम गर्नुभयो मेन्टल हेल्थमा जो चाहिँ फिल्डमा अवेलेबल हुनुहुन्थ्यो जसले चाहिँ हाम्रो टोल फ्री नम्बरको कलहरु रिसिभ गर्नुहुन्थ्यो अनि जो चाहिँ ग्राउन्ड लेभलमा चाहिँ एडभोकेसीको कुराहरु जस्तै बेनिफिसियरीहरुलाई भेट्ने कुराहरु त्यो चाहिँ बढी महत्त्वपूर्ण काम थियो मेरो चाहिँ कम्पेरेटिभली अरु भन्दा धेरै सुरक्षित ठाउँमा बसेर एउटा टेबल एउटा ल्यापटपबाट मात्र मैले काम गरे इन अ सेन्स अरुको कन्ट्रिब्युसन हेरेर मलाई चाहिँ फ्रन्ट लाइनमै मैले गएर काम गरे भन्ने चाहिँ मलाई लाग्दैन तर महत्त्वपूर्ण काम गरे मैले पनि के पार्टमा चाहिँ कन्ट्रिब्युट गरे भन्ने चाहिँ मलाई महसुस हुन्छ अच्छा त्यो चाहिँ हो अनि तपाईलाई के लाग्छ त हामी जस्तै लाइक मेन्टल हेल्थ प्रोभाइडर्सहरुको कतिको इम्पोर्टेन्स छ त अहिले कोरोनाको टाइममा चाहिँ जस्तै यो मेन्टल हेल्थ प्रोफेसनलहरुको त हाम्रो देशमा सधैँ नै महत्त्वपूर्ण भूमिका हुन सक्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ हैन जस्तै
हामीहरूको देशमा चाहिँ अहिले कल्चरली हेर्दाखेरि पनि हामीहरू धेरै भावनाको कुराहरू गर्दैनौँ। हामी सानो छँदाखेरि चाहिँ बिरामी पर्दाखेरि अथवा चाहिँ बाना बनाउँदाखेरि पनि हामीले चाहिँ पेट दुख्यो टाउको दुख्यो भन्ने बाना बनाउँछ, मन दुख्यो भन्ने बानै बनाउँदैन, किनकि मन दुख्या त कुरा कसैले खासै नोटिस पनि गर्दैन होइन। अनि सायद जुन 2015 सालको भूकम्प पछि चाहिँ मान्छेहरूले बिस्तारै यो मेन्टल हेल्थ प्रोफेसनलहरू महत्त्वपूर्ण छ, हामीहरूले चाहिँ घरहरू मात्र होइन मनहरू बनाउनु पनि आवश्यक छ भन्ने कुराको रियलाइजेसन भयो। अनि त्यसपछि पनि धेरै कामहरू चाहिँ भएन त्यो डाइरेक्सनमा। अनि अहिले कोभिड-19 को सन्दर्भमा चाहिँ अहिले चाहिँ इनिसियल फेजहरू छ, त्यसमा पनि हामीहरूले थुप्रै मेन्टल हेल्थ प्रोफेसनलहरूको हेल्प सिक गर्ने कुराहरू चाहिँ हामीले देखिरहेछौँ। टोल फ्री नम्बरहरू थुप्रै आइसकेका छन्, त्यो निडले पनि हो। अब यो अझ बढ्दै जाँदाखेरि चाहिँ इन्डिड मेन्टल हेल्थ प्रोफेसनल भेरी इसेन्सियल, यो रेस्पोन्सको लागि पनि इसेन्सियल छन्। अनि पछि चाहिँ अहिलेको यो डिजास्टर र पेन्डेमिक मात्र नभएर फ्युचरमा यस्तो पेन्डेमिकले हुने जुन मेन्टल हेल्थ प्रब्लमहरू, मेन्टल हेल्थ च्यालेन्जेसहरू छ त्यो चाहिँ एभोइड गर्न सकियोस्, त्यसलाई टाइमली एड्रेस गर्न सकियोस् भनेर पनि मेन्टल हेल्थ प्रोफेसनलहरू एकदमै आवश्यक छ जस्तो लाग्छ। हजुरले भन्नुभएको कुरा चाहिँ एकदमै राइट हो। मेन्टल हेल्थको आफ्नै इम्पोर्टेन्स चाहिँ हुन्छ अनि स्पेसली यस्तो क्राइसिसको टाइममा चाहिँ झन् इम्पोर्टेन्स बढेको देखिरहेको हुन्छ। सो कमिङ ब्याक टु तपाईँको अलिकति पर्सनल लाइफमा होइन, सो तपाईँ चाहिँ यो होल क्वारेन्टाइनको सिचुएसन भयो यस्तै लाइक 4.5 मन्थ्स जति भयो हामी बसिरहेको यो कोरोनाले गर्दा घरतिरै। सो तपाईँको रुटिन कस्तो भइरहेछ त यसले गर्दा? हेभ यु बिन स्लिपिङ वेल, हेभ यु बिन इटिङ वेल? इटिङ त एकदमै राम्रो भयो, त्यो चाहिँ मेरो शरीर बढाइ भए पनि देखिरहेछ होइन। अलि वेट पनि गेन गरेँ। त्यो चाहिँ स्लिपिङको कुरा चाहिँ अब जस्तै अरू जस्तो चाहिँ सेड्युल टाइम नहुने भएको भएर चाहिँ राति अलिक बेरसम्म अब बस्ने त्यस्तो बानी चाहिँ भयो। तर चाहिँ यो क्वारेन्टाइनको जुन पछिल्लो समय थियो, लकडाउनको पछिल्लो समयमा चाहिँ मैले बिस्तारै नर्मल स्लिपिङ प्याटर्नहरूतिर चाहिँ डेभलप गर्ने प्रयास चाहिँ गरेँ। अनि अहिले चाहिँ अब अफिसहरू रिज्युम भइसक्यो, अनि धेरै सामान्य अवस्थामा चाहिँ आइसकेको छ अहिले। हजुर, ओके। सो अहिले चाहिँ तुरुन्तै भन्दाखेरि होइन, अहिलेकै टाइममा अब जुन नर्मल्सीमा हाम्रो लाइफ रिटर्न हुँदैछ, तर कोरोनाको चाहिँ फियर छ राइटफुली। सो तपाईँलाई के लाग्छ तपाईँको लाइफमा चाहिँ टप 3 स्ट्रेसर्स भन्दाखेरि चाहिँ के होला त तपाईँको लाइफको? मलाई चाहिँ कोरोनाको चाहिँ त्यति धेरै स्ट्रेस चाहिँ छैन होइन। जस्तै मलाई के को स्ट्रेस, जस्तै मलाई चाहिँ म्याक्सिमम अब नेक्स्ट फेजमा के गर्ने, अब करियरको हिसाबमा चाहिँ नेक्स्ट फेज के गर्ने भन्ने कुराहरू। लास्ट 6 इयरमा चाहिँ मैले एक हिसाबमा स्किलको हिसाबमा चाहिँ धेरै नै गेन गरे जस्तो चाहिँ मलाई लाग्छ। तर चाहिँ कन्ट्रिब्युसनको हिसाबमा चाहिँ अझै हामीहरू नेक्स्ट कसरी जान सक्छ भन्ने कुराहरूमा पहिलो मेरो स्ट्रेस त त्यो करियर सम्बन्धी नै छ। अनि सेकेन्ड चाहिँ के हो भनेपछि अब जहिले पनि मैले दुईटा कुरामा काममा चाहिँ दुईटा कुरामा स्ट्राइभ गरेर हुन्छु होइन, त्यसमा केन्द्रित हुन्छु। के त कुनै पनि मैले जब गरौँ त्यो जबबाट चाहिँ के त मेरो लिभिङ स्ट्यान्डर्डमा सुधार आओस्, अनि के चाहिँ मेरो चाहिँ एकाडेमिक अथवा चाहिँ नलेजमा चाहिँ इम्प्रुभमेन्ट होस् भन्ने। अनि बाँकी ती दुईटा, एउटा करियर, एउटा चाहिँ मेरो लिभिङ स्ट्यान्डर्डलाई यो स्टेजभन्दा चाहिँ बेटर कसरी लाने मसँगै मेरो परिवारको भनौँ, अनि अर्को चाहिँ मेरो नलेज र स्किलको हिसाबमा मेरो होराइजनलाई चाहिँ कसरी प्रोडक्ट गर्ने भन्ने चाहिँ त्यही मेजर चाहिँ त्यही तीनटा नै छ मेरो खास। कोभिड-19 को मलाई खास टेन्सन छैन। सो हजुरको स्ट्रेसेसहरू चाहिँ मोस्टली वर्क अनि हजुरको प्रोफेसनल लाइफ रिलेटेड चाहिँ बढिरहेछन् अहिले चाहिँ? हजुर, पर्सनल लाइफ पनि भनौँ न, लिभिङ स्ट्यान्डर्डको कुरा। हजुर, सो अहिले चाहिँ हजुर भन्नुहोस्। तर सामान्य म्यानेजै भइरहेछ, मैले त्यस्तो डिससेटिस्फाई चाहिँ छैन। ओके,
त्यो चाहिँ that's a good attitude to handle your stressors, I'd say. So अहिले चाहिँ हाम्रो देशमा धेरैवटा सोसियो पोलिटिकल इस्युजहरू पनि आइरहेको छन् अनि सोसियल मिडियामा हजुर एक्टिभ हुनुहुन्छ अनि हजुरले देख्नुभयो होला अलि दलित लाइभ्स म्याटरहरूको पनि कुरा आइरहेको छ अनि त्यो बाहेक लाइक इनफ इज इनफको क्याम्पेन्सहरू पनि चलिरहेछ हजुरलाई के लाग्छ यो सोसियो पोलिटिकल इस्युजले गर्दा तपाईँको के मेन्टल हेल्थमा इफेक्ट परेको छ त जस्तै दलित लाइफ म्याटर्सको इस्यु चाहिँ एकदमै सही तरिकाले उठान भएको जस्तो चाहिँ मलाई लाग्छ हैन जस्तै अब कुनै एउटा वर्गलाई सिस्टमेटिक तरिकाले डिस्क्रिमिनेसन भइरहेछ भने चाहिँ अभियसली त्यो इस्युहरू उठ्छ त्यसलाई चाहिँ अझ पावरफुल तरिकाले अगाडि लानुपर्छ त्यो एउटा मात्र वर्ग वा चाहिँ जातिको कुरा नभएर जुन बेला चाहिँ हामीले समानताको कुरा गर्छ त्यसमा चाहिँ सबै बराबर रूपमा आउनुपर्छ जस्तो चाहिँ लाग्छ इनफ इज इनफ क्याम्पेन चाहिँ अभियसली यो पोलिटिकल जुन टर्नओभर्सहरू छ नेपालमा जसरी चाहिँ हाम्रो राजनीति अथवा राज्य अगाडि बढिरहेको छ त्यसबाट म खुसी चाहिँ छैन तर मैले त्यो इनफ इज इनफ क्याम्पेन भन्ने त्यति राम्रोसँग फलो चाहिँ गरेँ त्यो चाहिँ कुन एजेन्डामा अगाडि गइरह हो भन्ने कुराहरू मैले खासै धेरै बुझे पनि छैन मैले त्यसमा चाहिँ त्यति धेरै चासो पनि देखाइन तर एउटा कुरा चाहिँ के लाग्छ भनेपछि सरकार को अगेन्स्टमा र सपोर्टमा बोल्नुपर्छ राम्रो डिसिजनलाई सपोर्ट गर्ने अगेन्स्टमा चाहिँ हामीहरूले त्यसको अगेन्स्टमा जानलाई त्यसको अगेन्स्टमा चाहिँ क्याम्पेन चलाउनलाई चाहिँ डराउनु चाहिँ हुँदैन त्यो नागरिकको कर्तव्य हो जस्तो चाहिँ लाग्छ तर मैले फलो गर्ने चाहिँ पाएको छैन ओके सो यस्तै टाइमहरूमा चाहिँ हैन अब तपाईलाई चाहिँ कहिले पनि नेगेटिभ थट्सहरू आएको फिल भएको छ त रिसेन्टलीमा नेगेटिभ थट त मलाई टन्नै आउँछ म्याम नेगेटिभ थट चाहिँ एकदम हेल्पफुल थटहरू हो जस्तो पनि लाग्छ मलाई जस्तै हाम्रो समाजमा चाहिँ रिसाउनु हुँदैन भन्छन् तर रिसायो भने चाहिँ हामीले कति सजिलै डिसिजन गर्न कति सजिलो हुन्छ एक हिसाबमा हामीले चाँडो चाँडो रिसोर्सेस चलाएर डिसिजन गर्छौँ नेगेटिभ थटहरू चाहिँ स्वाभाविक रूपमा मलाई पनि आउँछ अरू व्यक्तिहरूले पनि आउँछ आउनु नराम्रो पनि हैन अल द टाइम नो वान क्यान बी पोजिटिभ अनि हरेकचोटि चाहिँ पोजिटिभ थिङ्किङ गर्नुपर्छ भन्ने प्रेसर गर्न आफैमा एउटा नेगेटिभ थट पनि हो है अनि चेक एन्ड ब्यालेन्स चाहिँ गर्छु म हेरिरहेको छु के यो थटले चाहिँ मलाई कति प्रभाव पारेको छ यो चाहिँ रेसनल थट हो कि इरेसनल थट हो कि भन्ने कुराहरू त्यसरी चाहिँ ब्यालेन्स गर्ने प्रयास गर्छु आउन चाहिँ आइरहेको छु सो हजुरको चाहिँ नेगेटिभ थट्स आए पनि हजुरले चाहिँ अलि र्यासनलाइज गरेर त्योसँग डिल गर्न जानु भएको छ कहिले र्यासनलाइज गर्छु कहिले एक्सेप्ट गर्छु कहिले एभोइड गर्छु म जे प्रभावकारी हुन्छ त्यो गर्ने प्रयास गर्छु तर इग्नोर चाहिँ कहिले गर्दैन इग्नोर गर्नु पनि हुँदैन आफ्नो फिलिङ्सहरूलाई भ्यालिडेसन दिनुपर्ने हुन्छ जहिले पनि सो तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने तपाईँ कुनै आफ्नो एउटा पिरियडको बारेमा कुरा गर्न चाहनुहुन्छ जुन टाइममा चाहिँ तपाईँले एकदमै लाइक रक बटम हिट गर्नुभयो होला अरू तपाईँलाई एकदमै नराम्रो फिल भयो होला अनि तपाईँ त्यो मोमेन्टबाट चाहिँ कसरी निस्किनु भयो भनेर तपाईँ कम्फर्टेबल हुनुहुन्छ कुरा गर्न गर्न सक्छु म हजुर भन्नुहोस् लुकाउनु केही छैन खासै हजुर जस्तै मैले मास्टर्स गरिसकेपछि चाहिँ मसँग चाहिँ खासै त्यसो रिलायबल जबहरू थिएन हैन म चाहिँ थुप्रो ठाउँमा चाहिँ ट्राई गर्ने प्रयास पनि गर्थेँ तर चाहिँ सिस्टमेटिकली अगाडि बढे एउटा चाहिँ त्यो टाइम अफ पिरियडमा मलाई भनौँ न अलि लो फिल भएको चाहिँ त्यो टाइम अफ पिरियड थियो तर बट इभेन्चुअली मैले आफ्नो नेटवर्कहरू एक्सप्लोर गर्दा गरेँ अनि त्यसपछि चाहिँ विभिन्न ठाउँमा ट्राई गरेपछि चाहिँ जस्ट धेरै ग्याप नगरिकन मैले कन्टिन्यू गरेँ अनि म चाहिँ विशेष गरेर मलाई काम गर्दाखेरि पैसा मात्र भन्दा पनि मलाई मेरो कामको चाहिँ रिकग्निसन पनि सिक गर्ने मान्छे हो म हैन जस्तै आफूले राइटफुली काम गरेछ भनेपछि चाहिँ मैले गरेको काम चाहिँ मलाई रिकग्नाइज गरिनुपर्छ अथवा चाहिँ म आफैले गराउने प्रयासहरू पनि गर्छु हैन कतिपय टाइममा चाहिँ कुनै पर्टिकुलर जानेर अथवा नजाने
सिस्टेमेटिकली चाहिँ डिस्क्रिमिनेट भइरहेको कि जस्तो फिल हुन्छ, त्यतिखेर चाहिँ लो फिल गर्छु। जुन कुराहरू चाहिँ म बिस्तारै केले गर्दा यस्तो भयो, मैले अब मुभ अन गर्नुपर्छ कि भनेर चाहिँ त्यसरी मुभ अन गर्दाखेरि चाहिँ धेरै कुराहरू एड्रेस चाहिँ भएको छन्। मेरो योभन्दा अगाडिको कामहरूमा पनि त्यस्तो कुराहरू चाहिँ आउँथ्यो। अरू चाहिँ जस मैले प्लानिङमा धेरै इन्भेस्ट गर्ने भएको भएर चाहिँ त्यति धेरै लो चाहिँ फिल भएको छैन लाइफमा। किन म प्लानिङमा धेरै टाइम स्पेन्ड गर्छु। प्लानिङमा धेरै कुराहरू चाहिँ म भनौँ न दिमागमा खेलाएर पनि प्रोजेक्टै डेभलप गर्दाखेरि पनि मैले 2-3 दिन त्यो कन्सेप्टलाई चाहिँ दिमागमै खेलाएर पछि ड्रइङ गरेर त्यसलाई चाहिँ प्रोजेक्टको रूपमा डेभलप गर्ने प्रयास गर्छु। तर चाहिँ हुन्छ लो फिल हुने समयहरू हुन्छ, तर म सिधै गएर कुरा गर्छु जसले गर्दा चाहिँ लो फिल भयो। अरू चाहिँ त्यसो खासै धेरै इन्सिडेन्टहरू चाहिँ छैन म्याम। बरु धेरै रेसनलाइज गर्ने बानी भएर पनि मैले महसुस नगरे होला। राशनलाइजेसन चाहिँ एउटा राम्रो डिफेन्स मेकानिजम, लाइक हेल्थी डिफेन्स मेकानिजमै भन्दा हुन्छ है राशनलाइजेसन चाहिँ। सो तपाईँ चाहिँ अब जस्तै तपाईँले भन्नुभयो अहिले तपाईँको धेरै लो टाइम चाहिँ रहेन, लो पिरियड्सहरू चाहिँ रहेन छैन। सो बट लाइक वाट डु यु थिङ्क अबाउट द होल स्टेटमेन्ट अफ इट्स ओके नट टु बी ओके? तपाईँलाई के लाग्छ यो स्टेटमेन्टको बारेमा चाहिँ? मलाई खासमा यो स्टेटमेन्ट एकदम इन्ट्रेस्टिङ लागेर पनि मलाई तपाईँसँग चाहिँ कुराकानी गर्ने मन थियो होइन। मैले सुरुमा हेर्दाखेरि यो चाहिँ कतै न कतै मसँग धेरै मिल्छ भन्ने हुन्थ्यो। जस्तै सबै कुरा त अब सबै मान्छेहरूले जान्न पनि जान्दैनन् होइन, जान्ने प्रयास पनि गर्दैनन्। अनि मेरो पनि जुन तरिकाले मेरो पर्सनल लाइफ छ, जुन तरिकाले चाहिँ मैले आफ्नो कामहरू गर्छु, म चाहिँ सधैँ नै कुनै कुराहरू चाहिँ मलाई आउँछ, कुनै कुरा मलाई आउँदैन, कुनै कुरा चाहिँ म आफ्नै लेभलमा बसेर म्यानेज गर्न सक्छु, कुनै चाहिँ म म्यानेज गर्न सक्दैन, त्यसलाई चाहिँ मैले एभोइड गर्नु। मेन्टल हेल्थमा आखिर थिम पनि त्यही त हो नि होइन। जस्तै त्यसमा चाहिँ स्ट्रेसलाई, नर्मल स्ट्रेसलाई कोप गर्न सक्छ अथवा फेस गर्न सक्छ भनेर भन्छ, एकदमै एप्रोप्रिएट थिम पनि हो। अब हामीहरूले पनि आफूले के गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्ने कुराहरू पहिले आइडेन्टिफाई गर्यो भने चाहिँ सजिलै अगाडि बढ्न सक्छौँ। त्यो एउटा पाथलाई हामी स्ट्रेन्थेन गर्दै लान सक्छौँ, अर्को पाथको कमजोरीहरूलाई सुधार गर्दै लान सक्छौँ। त्यही भएर यो चाहिँ पर्सनल लाइफमा धेरै नै मिल्ने थिम हो जस्तो लाग्छ। अनि केही फरक पर्दैन, हामीहरू कुनै कुरामा हामीले ओके होला, कहिले चाहिँ हामी ओके नहोला, थोरै टाइम बढी लाग्ला, थोरै बढी मान्छेलाई भन्नु पर्ला, थोरै चाहिँ बढी स्ट्रेस होला, तर इट्स ओके टु बी नट ओके। इट्स ओके मसँग पनि मिल्छ। हजुर। सो हजुरलाई चाहिँ होइन, अब मैले सपोज एउटा आइडियली तर रियलिस्टिक कन्डिसन्सहरू भन्न लगाएँ भने लाइक जुन चाहिँ तपाईँको मेन्टल हेल्थको लागि इम्पोर्टेन्ट छ होइन, सो तपाईँलाई के लाग्छ कि तपाईँको लागि चाहिँ आइडियल बट इन रियलिस्टिक म्यानर चाहिँ तपाईँको मेन्टल हेल्थको लागि के इम्पोर्टेन्ट छ? मेरो मेन्टल हेल्थको लागि चाहिँ मलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा कुनै मिनिङफुल काममा चाहिँ मेरो यो मिनिङफुल काममा मिनिङफुल पार्टिसिपेसन चाहिँ मलाई एकदमै आवश्यक छ मेरो मेन्टल हेल्थलाई होइन। जस्तै काम गर्यो भनेर गर्ने भन्दा पनि रिकग्नाइजेसन छ, त्यसमा चाहिँ पार्टिसिपेसन मिनिङफुल छ र साँच्चै मैले कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई एकदमै मेरो मेन्टल हेल्थ सबभन्दा बढी प्रेसर दिने र सबभन्दा बढी सेटिस्फाई बनाउने कुरा थियो होइन। अनि दोस्रो अर्को कुरा चाहिँ मलाई चाहिँ एउटा हुन्छ नि साथीहरूको सर्कल चाहिँ मेरै त म जस्तै सोच्ने, मेरो गल्तीहरूले औँलाउने, मेरो स्ट्रेन्थहरूलाई चाहिँ हाइलाइट गरिदिने र कहिले कहिले चाहिँ कामहरूभन्दा बाहिर बसेर पनि चिया गफ हुन्छ नि, त्यसो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। अनि बाँकी मेरो पर्सनल लाइफ, मेरो वाइफसँग, मेरो चाहिँ भाइ, मेरो मम ड्याडसँगको कन्ट्याक्ट कम्युनिकेसन चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण छ। अनि अर्को चाहिँ मुभीहरू चाहिँ मेरो लाइफको एकदम इम्पोर्टेन्ट पार्ट हो। मेरो लगभग 70% नलेज त मुभीहरूबाट आयो होला होइन। अनि त्यो पनि मेरो चाहिँ एक महत्त्वपूर्ण पार्ट जस्तो लाग्छ।
हजुर सो तपाईँको चाहिँ लाइक हजुर सरी मैले इन्टरप्ट गरेँ भन्नुहोस् न होइन के अरे भन्नाले समराइज गर्दाखेरि चाहिँ एउटा मिनिङफुल काम, एउटा चाहिँ पर्सनल लाइफ र कम्युनिकेसन, फ्रेन्ड सर्कल, अर्को चाहिँ मुभिज सकिन्छ। ओके सो हजुरले चाहिँ अब एज अ मेन्टल हेल्थ प्रोफेसनल होइन टिप्स दिनु पर्यो अरे सपोज हाम्रो भ्युवर्सहरूको लागि हाउ दे क्यान incorporate some healthy mental health habits in their day-to-day lives छ भने चाहिँ हजुरले कस्तो खालको टिप्स दिनुहुन्छ त हाम्रो भ्युवर्सहरूको लागि पहिलो त जसै हामीहरूले आफैले पनि पास्टमा के कुराले हामीहरूले राम्रो फिल गराएको थियो, के कुराले चाहिँ हामीलाई सेटिस्फाई फिल गराएको थियो, के कुराले हाम्रो मनलाई राम्रो गराएको थियो, त्यो कुराहरू आइडेन्टिफाई गर्न सक्यो भने त सबभन्दा राम्रो कुरा त्यही नै भयो होइन। हामीले त्यो कुरा चाहिँ आफ्नो गुड मेमोरिजहरूबाट चाहिँ लिन सक्छौँ, इन्सपायर हुन सक्छौँ। अनि अब एज अ प्रोफेसनल भन्दाखेरि 2-4वटा कुराहरू जुन चाहिँ धेरै मान्छेको लागि प्रभावकारी हुने गर्छन् त्यो आइडेन्टिफाई गर्दै एउटा चाहिँ कुराकानी गर्ने कन्फिडेन्सियल क्लोज सर्कल चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यो चाहिँ बनाउन सकियो भनेपछि राम्रो। अनि अर्को कुरा चाहिँ रेस्ट र प्रोपर स्लिपले चाहिँ धेरै इम्प्याक्ट गर्छ भन्ने कुरा। डे टु डे लाइफमा चाहिँ हामीले आफूले कसरी हिँडाउँछौँ अनि त्यो कुराले पनि हाम्रो मानसिक स्वास्थ्यलाई एकदमै प्रभाव पार्छ र हेल्प सिक गर्ने कुरा सबै कुराको लागि हामी पर्फेक्ट हुँदैनौँ अनि त्यसैको लागि सायद पहिला समाजको डेभलपमेन्ट भयो होला। त्यही भएर चाहिँ को व्यक्तिले मलाई के कुरामा सहयोग गर्न सक्छ भन्ने कुराहरू आइडेन्टिफाई गरेर त्यो जुन हाम्रो सोसल सपोर्ट छ त्यसले चाहिँ नियमित रूपमा त्यसको कन्ट्याक्टमा बस्ने, कम्युनिकेट गर्ने अनि चाहेको बेला हेल्प माग्ने गऱ्यो भने चाहिँ मेन्टल हेल्थलाई धेरै नै फाइदा हुन्छ जस्तो लाग्छ। हजुर हजुरले भन्नुभएको चाहिँ म एकदमै 100% अग्री गर्छु होइन। सो लास्टली चाहिँ वाट आई वान्ट टु आस्क अब तपाईँले सोसल सपोर्टको कुरा गर्दै हाल्नुभयो भने होइन सो एज एन इनसाइडर इन द होल मेन्टल हेल्थ सिनेरियो तपाईँलाई चाहिँ के लाग्छ नेपालको अहिलेको जुन हाम्रो प्रोफेसनल छ अनि जुन मेन्टल हेल्थको बारेमा अवेरनेसहरू छ त्यो चाहिँ कस्तो छ तपाईँलाई त वाट्स योर ओपिनियन अन द्याट? मेन्टल हेल्थ प्रोफेसनलहरूको लागि चाहिँ करियर अपर्च्युनिटीहरू धेरै छन् र अहिले चाहिँ जुन लेभलको अवेरनेस छ त्यसले गर्दा पनि हामीहरूलाई पक्कै पनि फ्युचरमा सजिलो बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ। केमा चाहिँ कमी छ भनेपछि अहिलेसम्म चाहिँ हामी एज अ प्रोफेसन हामीहरू क्लिनिकल प्र्याक्टिस र रिसर्च भन्दा माथि उठेर यसलाई चाहिँ डेभलपमेन्ट इस्यु बनाउनतिर चाहिँ लाग्नुपर्छ। त्यसको लागि चाहिँ एडभोकेसी पनि चाहिन्छ, हामीहरूको कम्बाइन इफोर्ट पनि चाहिन्छ। त्यसमा चाहिँ हाम्रो ल्याकिङ छ। यति हुँदाहुँदै पनि धेरै ठाउँहरूमा चाहिँ अब मेन्टल हेल्थ प्रोफेसनलहरू रिकगनाइज भइसकेका छन्। त्यही भएर चाहिँ हाम्रो देशमा चाहिँ एउटा चाहिँ सर्टिफाइड मेन्टल हेल्थ प्रोफेसनललाई सर्टिफाइड गर्ने सिस्टमहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ र यसमा चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरू र जुन हामीहरू त्यसको प्रोडक्टहरू छौँ उहाँहरूले सँगै मिलेर काम गर्नुपर्छ जस्तो चाहिँ मलाई महसुस हुन्छ मेन। अच्छा ओके सो यो सँगसँगै चाहिँ हाम्रो आजको यो एपिसोड म चाहिँ ऱ्याप गर्न चाहन्छु होइन। अब हामीले सबै कुराकानी गरिहाल्यौँ अनि सो हजुरले चाहिँ के पार्टिङ फाइनल वर्ड्स के भन्न चाहनुहुन्छ? फाइनल वर्ड्स चाहिँ अरू सबै मान्छेहरूको लागि चाहिँ मेन्टल हेल्थ म्याटर्स। मेन्टल हेल्थमा लगानी गर्नुहोस्। लगानी गऱ्यो भने त्यसको चाहिँ बेनिफिट त्यो पनि धेरै गुणा चाहिँ बेनिफिट छ। मेन्टल हेल्थ प्रोफेसनलहरूको लागि चाहिँ मेन्टल हेल्थलाई क्लिनिकल प्र्याक्टिस मात्र नभएर यसलाई डेभलपमेन्ट इस्युको रूपमा इस्टाब्लिस गर्नलाई चाहिँ सहकार्य गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। त्यो कुराहरू सेयर गर्न चाहन्छु र जुन अब नयाँ जेनेरेसन चाहिँ मेन्टल हेल्थ फिल्डमा चाहिँ आउन चाहनुहुन्छ, साइकोलोजी फिल्डमा आउन चाहनुहुन्छ, यो चाहिँ एकदमै प्रोमिसिङ फिल्ड हो र तर हामीहरूले चाहिँ कम्बाइनली एउटा सर्टेन गोल लिएर चाहिँ अगाडि बढ्नुपर्छ। टेक केयर अफ योर मेन्टल हेल्थ एज यु आर टेकिङ केयर अफ योर हेल्थ। हजुर ओके yeah that is important. Health and mental health, they go hand in hand. So thank you so much, it was lovely having this conversation with you.
मलाई पनि तपाईँहरूले एकदम धेरै धेरै धन्यवाद PNN को टिमलाई, तपाईँले पनि पर्सनली र मलाई पनि कुरा सेयर गर्न दिनुभयो, यति राम्रोसँग चाहिँ तपाईँले फेसिलिटेट गर्नुभयो। म पहिला अरू इन्टरभ्यूमा बस्दाखेरि चाहिँ होइन कहिले कहिले चाहिँ त्यो एक किसिमको अप्ठ्यारोपन हुन्छ, तर तपाईँले सहजै तरिकाले चाहिँ कुराकानी गरेकै तरिकाले अगाडि बढाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हस्, थ्याङ्क यू लक्ष्मणजी हामीसँग चाहिँ कनेक्ट हुनको लागि। अहिलेको चाहिँ म बिदा माग्न चाहन्छु है अहिलेको लागि चाहिँ। सो थ्याङ्क यू। हस्, धन्यवाद। हस्।